नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। पालिका चुनाव 2079। अब 21 दिन बाकी। आज 2079 साल वैशाख 9 गते शुक्रबार, वैशाख कृष्ण पक्षको षष्ठी तिथि, सन् 2022 अप्रिल 22 तारीख। कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। कायाकैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना महामारीका कारण दुई वर्षदेखि हुन नसकेको एसी आजदेखि 2007 परीक्षा केन्द्रमा 5,14,000 विद्यार्थी सहभागी। चुनावी सुरक्षाका लागि सेना प्रहरी र सशस्त्रका झण्डै 1,70,000 र म्यादी 1,00,000 सुरक्षाकर्मी तयारी अवस्थामा दलहरू उम्मेद्वार छान्दै अघिल्लो चुनाव बहिष्कार गरेका तिङ्लाका बासिन्दा भोट हाल्न आतुर। चुनाव भनेको एउटा हाम्रो लागि एउटा चाडपर्वै जस्तो हो होइन, आफूले पाउने मत अधिकारहरू लिने पहिले पनि भएन नि त, त्यही भएर धेरै उत्साही, अहिले सबैजना उत्साहितै हुनुहुन्छ। भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल सुरु, अन्तर्राष्ट्रिय उडान जेठ 2 गतेदेखि। अन्तर्राष्ट्रिय वायु सेवाका जहाज अब काठमाडौँमा अवतरण गर्न नसके विकल्प भैरहवा। अफगानिस्तानका दुईवटा सहरमा बम विस्फोट, 16 जनाको ज्यान गयो, 60 जना भन्दा धेरै गम्भीर घाइते। र आइपीएल क्रिकेटमा चेन्नईको रोमाञ्चक जित, मुम्बई लगातार 7 खेलमा पराजित। विगत 35 वर्षदेखि संचालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, अजिमपाट काठमाडौँ। कृषक तथा व्यवसायहरूलाई नेपाल अण्डा उत्पादक संघ केन्द्रीय कार्यालयको जरुरी सूचना। अण्डा उत्पादक कृषक तथा व्यवसायले अण्डा ओसार प्रसार गर्नका लागि यस संघको उत्पत्ति प्रमाण पत्रको सिफारिस तथा स्वास्थ्य प्रमाण पत्र अनिवार्य गरेकाले सो प्रमाण पत्र लिई नयाँ क्रेट कार्टुनको प्रयोग गरेर मात्र अण्डा ओसार प्रसार तथा बिक्री वितरण गर्नुहोला। साथै यही वैशाख 4 गतेको गृह मन्त्रालयको पत्र अनुसार सबै जिल्ला प्रशासन तथा प्रहरी कार्यालयहरूले सोही अनुसारको अनुगमन गरी सहयोग गरिदिनु हुन अनुरोध छ। थप जानकारी तथा सिफारिसका लागि नेपाल अण्डा उत्पादक संघ केन्द्रीय कार्यालयको फोन नम्बर 98550-47150, 98550-57150 वा 056-559-144 सम्पर्क गर्नुहोला। होइन हो काका, गाउँघरमा राम्रो आम्दानी हुने काम पनि छैन। बेरोजगार भएर गाउँमै हल्लेर बस्नुभन्दा रोजगारीका लागि विदेश जाने पो सोचमा छु म त। जाने नै भए सरकारले बनाएको सबै नियम पालना गरी सुरक्षित भएर मात्र विदेश जानु। अनि छ नि वैदेशिक रोजगारीमा जाने व्यक्तिले अनिवार्य स्वास्थ्य बिमा गरेर मात्र श्रम स्वीकृति पाउने व्यवस्था छ। यसका लागि 5 जनाको परिवारले 3,500 रुपियाँ तिरेपछि बिरामी हुँदा 1 वर्षसम्म 1,00,000सम्मको उपचार सेवा पनि पाइन्छ। ओहो काका, स्वास्थ्य बिमा गरी वैदेशिक रोजगारीमा जाँदा दोहोरो फाइदा पो हुने रहेछ। हो नि ठुले, स्वास्थ्य बिमा गर्न के गर्नुपर्ने रहेछ र काका? हाम्रै वडाको दर्ता सहयोगीलाई भेटेर स्वास्थ्य बिमा गर्न सकिन्छ। ए लौ, त्यसो हो भने म अहिले नै गएर दर्ता सहयोगीलाई भेटी स्वास्थ्य बिमा गरिहाल्छु। श्रम स्वीकृति र परिवारको स्वास्थ्य सुरक्षाको लागि स्वास्थ्य बिमा गरेर मात्र वैदेशिक रोजगारीमा जाउँ। नेपाल सरकार, स्वास्थ्य बिमा बोर्ड, टेकु काठमाडौँ। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोलु नेपाल बैंकमा जुनी भरिलाई, बचत गरु नेपाल बैंकमा जुनी भरिलाई, कारोबार गर्न सक्छौ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल बैंकको घरमा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड,
नेपालको पहिलो बैंक कनेक्ट आईपीएस बाट फंड ट्रांसफर संगे सरकारी राजस्व भुक्तानी स्कूल फी इंश्योरेंस को प्रीमियम भुक्तानी शेयर खरीद बिक्री लगायत का सब खाले भुक्तानी करना सजिलो छ आज www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आईपीएस मोबाइल ऐप डाउनलोड गर्नुहोस् थोरै बचत धेरै कायदा बीमा का सन फाइदे फाइदा सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामसाहपत काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ कायाकैरनमा अब खबरको सिलसिला कोरोना महामारीका कारण दुई वर्षदेखि हुन नसकेको माध्यमिक शिक्षा परीक्षा एसई आजदेखि हुँदैछ शैक्षिक सत्र 2076 र 77 विद्यालयकै मूल्याङ्कनका आधारमा राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गरेको थियो यसपालि बोर्डले तयार पारेको प्रश्नपत्रका आधारमा विद्यार्थीले निश्चित परीक्षा केन्द्रबाट दुई वर्ष पहिलेको जस्तै परीक्षा दिँदैछन् देशभरका 2007 परीक्षा केन्द्रमा 514,760 विद्यार्थी सहभागी हुनेछन् जापानमा सञ्चालित एक विद्यालयका 20 विद्यार्थी पनि सहभागी हुँदैछन् परीक्षा अहिले बिहान 8 बजेदेखि सुरु हुँदैछ आज पहिलो दिन विद्यार्थीले अंग्रेजी विषयको परीक्षा दिँदैछन् साउन 1 देखि कक्षा 11 शैक्षिक सत्र सुरु हुनु अघि नै नतिजा सार्वजनिक गरिसक्ने परीक्षा बोर्डले जनाएको छ प्रदेशलाई उत्तर पुस्तिका परीक्षण सम्परीक्षणको काम सकेर पठाउने जिम्मेवारी बोर्डले दिएको छ राजनैतिक दलहरूले पालिका चुनावका लागि उम्मेद्वार छनौटलाई तीव्रता दिएका छन् महानगर र उपमहानगरका प्रमुख उपप्रमुख उम्मेद्वार भने केन्द्रबाटै टुङ्ग्याउने पार्टी विधान अनुसार दलहरू निर्णायक गृह कार्यमा जुटेका छन् उम्मेद्वारी मनोनयन आइतबार र सोमबार रहेकोले भोलि शनिबारसम्ममा नाम टुङ्ग्याउने दलहरूको तयारी छ सत्ता गठबन्धनमा रहेका 5 दलले तालमेल सहमति अनुसार उम्मेद्वारी दिने तयारी गरेका छन् एमाले पनि पालिका तहमा हुने तालमेल हेरेर जित्न सकिने उम्मेद्वार चयन गर्ने तयारीमा छ नेपाली कांग्रेसले महानगर र उपमहानगरका उम्मेद्वारबारे छलफल गर्न आजका लागि कार्य सम्पादन समितिको बैठक बोलाएको छ सत्ता गठबन्धनमा रहेका अरू दलले उम्मेद्वार छनौटको गृह कार्य थालेका छन् एमाले भोलि उम्मेद्वारको टुङ्गो लगाउने जनाएको छ सत्तारूढ़ 5 दलीय गठबन्धनले गरेको भागबण्डामा वीरगंज जनकपुर र हेटौँडा कांग्रेसमा असन्तुष्टि देखिएको छ कांग्रेस केन्द्रीय समितिले निर्णय नसच्याए स्वतन्त्र उम्मेद्वारी दिने असन्तुष्ट नेताहरूले चेतावनी दिएका छन् यस्तै वीरगंज महानगरमा प्रमुखमा एमाले र लोकसभाबीच चुनावी तालमेल भएको छ लुम्बिनीका 13 पालिकामा भने गठबन्धनबीच तालमेल भएको छैन यसैबीच निर्वाचन आयोगले मतपत्र र मतदाता परिचय पत्र बाहेक अरू सामग्री हिजोदेखि ढुवानी गरेको छ मुगु बाजुरा अछाम जाजरकोट ताप्लेजुङ सोलुखुम्बु र काठमाडौँमा अत्यावश्यक चुनावी सामग्री पठाएको हो मतपत्र र परिचय पत्र 14 गतेपछि मात्रै ढुवानी शुरू हुने आयोगले जानकारी दिएको छ वैशाख 21 मतपत्र पठाइसक्ने योजना बनाएको आयोगले 53 जिल्लाका लागि 1,19,00,000 मतपत्र छापिसकेको छ देशभर एकसाथ हुन लागेको पालिका चुनावमा सैनिक प्रहरी सशस्त्र र म्यादी गरी पौने 3,00,000 सुरक्षाकर्मी खटिँदैछन् तर अर्थले बजेट निकास नदिएकाले आर्थिक अभाव नै सुरक्षाकर्मीलाई गन्तव्यमा पठाउनुपर्ने अवस्था आएको गुनासो सुरक्षा अधिकारीहरूको छ स्वयं गृहमन्त्री बालकृष्ण खानले ताकेता गर्दा पनि बजेट निकासा नभएको गुनासो औपचारिक बैठकमै गर्नुभएको छ निर्वाचन सुरक्षाका लागि सेना प्रहरी र सशस्त्रका करिब 1,70,000 र म्यादी 1,00,000 सुरक्षाकर्मी तयारी अवस्थामा छन् केही ठाउँमा त परिचालन भइसकेका छन् तर उनीहरूका लागि भत्ता खाजा खर्च बीमा खर्च औषधि खरिद सञ्चार महसुल तालिम खर्च कार्यालयका लागि घर भाडा सवारी साधन खरिद फर्निचर लगायतका शीर्षकमा अर्थले बजेट दिएको छैन यसअघिका चुनावमा यस्ता सबै शीर्षकमा बजेट निकास हुँदै आएको थियो यसपालिको चुनावमा प्रहरीले सवारी खरिद सञ्चार उपकरण विशेष भत्ता घर भाडा बिजुली पानी खाजा खर्च लगायतमा 9,29,00,000,000 मागेकोमा 1,32,00,000,000 मात्र निकास भएको छ अर्थले मागेको करिब 14% मात्रै रकम निकास दिएको हो गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले सुरक्षाकर्मीका लागि चुनावमा खाजा र भत्ताको रकम आइ नसकेको बताउनुभयो यो विषयमा पहल भएको हो तर रकम आइ नसकेको उहाँले बताउनु भएको छ कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला
के सामान बेचेको एकको दुई भन्दैछ त सानीमा ब्याङ्कमा एक राखेपछि दुई हुने मुद्दती खाता भनेको क्या ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि यो डबल धमाका मुद्दती खातामा 6.5 वर्षमा नै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ अनि एक दुई भएन त अनि बिचमै पैसा चाहियो भने के गर्ने थाहा छ त किन थाहा नहुनु आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ ओहो यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल अनि दाइ छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि त्यो त म भनिहाल्छु नि आजै खोलौ कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर थप जानकारीका लागि नजिकैको शाखा वा 98-0119-0119 सम्पर्क गर्नुहोला सानीमा ब्याङ्क सबल अनि विश्वसनीय युनाइटेड टेक्निकल कलेज भरतपुर चितवनको नयाँ भर्ना सम्बन्धी सूचना पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001 2015 सर्टिफाइड दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा बीई सिभिल कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले तुरन्त सम्पर्क गर्नुहोला सम्पर्क फोन 056-593-931 मोबाइल 98-550-50-859 98-550-50-860 सबै बचत खाता हेल्दी सनराइज ब्याङ्कको उपचारमा सात औषधिदेखि ओपिडी सम्मको सनराइज ब्याङ्कको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत ₹1,00,000 स्वास्थ्य बिमा र ₹5,00,000 दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ साथै भारत सिङ्गापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ सनराइज ब्याङ्क हामी सँगसँगै नयाँ उमङ्ग बोकी आएको सूर्योदय सँगै अन्नपूर्ण केवल काटेर मन भयो दङ्गै गाउँ सहर तातलैया हिमशिखर हेर्दै पछि जस्तै सरर अन्नपूर्ण केवल काटेर अन्नपूर्ण बचपछि चारैतिर नजर लगाऊ खुमौ पोखरा सहर अन्नपूर्ण केबल कार चढेर पोखरामा थप एक दिन सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यवसायिक हो नेपाल टेलिकमको सर चल्ने वाइफाई खर जाने बल्का समेस हुर हुर चल्ने 4G इन्टरनेट सललल जोडिने ती सिजी नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी बाँकी त सब मनको कुरा नै हो नेपाल टेलिकम राष्ट्रको सञ्चार युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज आइओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट ललितपुर फोन नम्बर 01-5260-1952
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना महामारीका कारण दुई वर्षदेखि हुन नसकेको एसई आजदेखि 2007 परीक्षा केन्द्रमा 5,14,000 विद्यार्थी सहभागी, चुनावी सुरक्षाको लागि सेना प्रहरी र सशस्त्रका झण्डै 1,70,000 र म्यादी 1,00,000 सुरक्षाकर्मी तयारी अवस्थामा दलहरू उम्मेद्वार छान्दै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। अघिल्लो तीनवटै तहको चुनाव सोलुखुम्बुको तिङलाका बासिन्दाले बहिष्कार गरे। राज्य पुनर्संरचनामा आफ्ना माग पूरा नभएको भन्दै तीनै तहका चुनाव बहिष्कार गरेका तिङलाका बासिन्दा यो पटक पालिकाको चुनावमा भने मतदान गर्न आतुर देखिएका छन्। सोलुखुम्बुबाट उज्यालो सहकर्मी सुभाष दर्नालको रिपोर्ट। यसपालिको त एकदम उत्साहित छौँ नि। यो चुनाव भनेको एउटा हाम्रो लागि एउटा चाडपर्वै जस्तो हो होइन। आफूले पाउने मत अधिकारहरू लिने पहिले पनि भएन नि त, त्यही भएर धेरै उत्साहित, अहिले सबैजना उत्साहितै हुनुहुन्छ। तिङलाकी कुमारी नेपालीलाई कहिले वैशाख 30 गते आउला र भोट हाल्न पाइएला भन्ने लागिरहेको छ। राज्य पुनर्संरचनामा तत्कालीन तिङला गाविसलाई नेता सल्यान गाउँपालिकामा गाभ्ने निर्णयको विरोधमा यहाँका बासिन्दा आन्दोलित भएर सबै चुनाव बहिष्कार गरेका थिए। सोलो दुधकुण्ड नगरपालिका वडा नम्बर 11 कायम भएपछि तिङलालीको माग सबै पूरा भयो। 25 वर्षपछि चुनावमा भाग लिन पाउने भएपछि उनीहरूमा निकै उत्साह छाएको छ। सिंहकाली माध्यमिक विद्यालयका प्रधानाध्यापक कुमार खड्का। प्रान्तिक शून्यता भएको बेलामा चाहिँ यो तिङला भरि यो विगतको 5 वर्षमा चाहिँ एउटा चाहिँ सिस्टममा जानका लागि एउटा नियमितता निरन्तरता समग्र विकासमा दायरामा ल्याउनको लागि त्यो चाहिँ असाध्य गाह्रो कुरो रहेछ। अब यसपालिको चुनावमा चाहिँ हो भने पूर्व तयारीमा सबैले आफ्नो ठाउँबाट जुटिरहनु भएको छ। बितेका 5 वर्ष जनप्रतिनिधि विहीन बने तिङलामा कर्मचारीको भरमा उडाका सबै काम जेनतेन चले। नजिकका जनप्रतिनिधि नहुँदा सिधै नगर प्रमुख संघको समन्वयमा काम गर्नु पर्यो। यसपालि पालिकाको चुनाव नजिकै गर्दा आफ्ना प्रतिनिधि आफ्नै हातले चुन्न पाउने सुनौलो दिनको पर्खाइमा उनीहरू छन्। तिङलाका कुमार कार्की। स्थानीय तहको चुनावलाई चाहिँ कसरी हुन्छ भव्य र सभ्य रूपमा चाहिँ हामी स्वागत गर्नलाई तयारी अवस्थामा छौँ। लगभग लगभग तिङलाको हकमा पनि अहिले 7 पार्टी चाहिँ प्रतिस्पर्धा गर्ने हो कि भन्ने कुरा हामी बीचमा चाहिँ आकलन आएको छ। नेपाली कांग्रेसको अन्तिम सशस्त्र क्रान्ति समेत भएको टिमुरबोटे रहेको तिङलाले हरेक राजनीतिक तथा सामाजिक मुद्दामा विद्रोही छवि स्थापित गर्दै आएको छ। यसपालि भने तिङलाका बासिन्दा मतदानबाट जनप्रतिनिधि छान्ने दिनको पर्खाइमा छन्। रिपोर्टपछि फेरि खबरको सिलसिला। 56 वर्ष अघि एकल इन्जिनयुक्त पिलाट सपोर्टर तथा सैनिक विमान डकोटाबाट हवाई यातायात शुरूआत भएको भैरवा विमानस्थल हिजो विधिवत रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परिणत भएको छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि नेपालको दोस्रो अन्तर्राष्ट्रिय हवाई अड्डा बनेको हो। विमानस्थल प्रमुख गोविन्द दाहालका अनुसार आन्तरिक उडान भर्ने वायु सेवाका पाइलटले हिजो नयाँ धावन मार्गबाट जहाज उडान र अवतरण सफलतापूर्वक गरे। भैरवाको नयाँ धावन मार्ग 3,000 मिटर लामो छ। यो काठमाडौँ पछिको सबैभन्दा लामो धावन मार्ग हो। गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भने आउँदो जेठ 2 गतेदेखि हुने भएको छ। प्राधिकरणका प्रवक्ता देवेन्द्र चन्द्र लाल कर्णका अनुसार कुवेतको जजिरा एयरवेजलाई प्राधिकरणले सातामा 3 उडानको अनुमति दिएको छ। काठमाडौँ विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार अब कुनै कारणले विदेशी विमान काठमाडौँमा अवतरण गर्न नसक्ने अवस्था आइपरे भैरवमा अवतरण गराउन सकिनेछ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका कार्यकारी निर्देशक राजेश श्रेष्ठको 3 कार्यकाल यसै हप्ता सकिँदैछ। केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 वैशाख 7 सशस्त्र प्रहरी बलका पूर्व आईजी श्रेष्ठलाई प्रतिष्ठानको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। श्रेष्ठको कार्यकाल सकिँदै गर्दा उत्तराधिकारी पहिलेकै जस्तो पृष्ठभूमिबाट नियुक्त गरिन्छ कि कूटनैतिक मामिला बुझेको व्यक्तिलाई ल्याइन्छ भन्ने विषयमा बहस हुन थालेको छ। अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू नेपालको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा अध्ययन गर्नुपर्ने संस्थामा कूटनैतिक क्षेत्रमा काम गरेको व्यक्तिलाई नियुक्ति गर्नुपर्नेमा जोड़ दिन्छन्। यसैबीच नेपालका लागि चिनिया राजदूत हौ यान्छीले चीनले अघि सारेको बेल्ट एण्ड रोड इनिसिएटिभ बीआरआई अनुदान सहायता मात्र नभएको प्रश्न पार्नु भएको छ। शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले बीआरआई मार्फत अनुदान सहुलियत ऋण र लगानी मात्र स्वीकार गर्ने सन्देश चीनलाई प्रवाह गरिरहेका बेला राजदूत हौले हिजो भर्चुअल पत्रकार सम्मेलन गर्दै बीआरआई सहयोग र सहकार्यको ढाँचा रहेकाले त्यसमा अनुदान र कमर्सियल अर्थात व्यावसायिक ऋण हुने समेत बताउनु भएको छ।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। बालबालिकालाई दिइने टाइफाइड खोप सम्बन्धी सूचना। यही चैत्र 25 गतेदेखि वैशाख 18 गतेसम्म देशैभर 15 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकालाई टाइफाइड खोप प्रदान गरिँदैछ। साथै यस अभियान पश्चात नियमित खोप कार्यक्रममा टाइफाइड खोप पनि समावेश गरिनेछ र 15 महिना पुगेका सबै बालबालिकालाई एक डोज टाइफाइड खोप प्रदान गरिनेछ। खोप लगाउने निश्चित मिति र स्थानको बारेमा जानकारी लिन स्वास्थ्य संस्था, विद्यालय वा वडा कार्यालयमा सम्पर्क गरौं र बालबालिकालाई टाइफाइडको खोप अनिवार्य लगाऊ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। जब पैसा चाहिन्छ आयमी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, सारै नै रमाइन्छ। किन किन भने ढुक्कले पैसा बढाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा बढाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्टेन्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यकाभित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौँ। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com फोन 98473 79890, 98010 79890। सीधा कुरा प्रष्ट विचार, काठमाडौँमा 90 MHz उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। भारत सरकारले कोशी योजनामा लापरवाही गर्दा सप्तरीको पश्चिम दक्षिणी क्षेत्रका बासिन्दा गाउँमै थुनिने जोखिम बढेको छ। कोशी ब्यारेजबाट भारततर्फ पानी लैजान निर्माण गरिएको कोशी पश्चिमी नहरको डिलमा 2 वर्षदेखि माटो थुपारेर राख्दा सप्तरीको पश्चिम दक्षिण क्षेत्रका बासिन्दाले शास्ति खेप्नु परेको हो। नहरको सफाई गर्दा कोशी योजनाले झिकेको माटो नहरको डिलमा थुपारेर राखेको छ, जसले गर्दा सप्तरीको दक्षिण पश्चिमी क्षेत्र विष्णुपुर र राजगढ गाउँपालिका तथा डाक्नेश्वरी नगरपालिकाका बासिन्दा बढी समस्यामा परेका छन्। सम्झौता अनुसार कोशीका संरचनाको मर्मत सुधारको जिम्मा भारत सरकारको हो। आफ्नो जिम्माको काम भारतीय पक्षले नगरेका कारण सीमावर्ती नेपाली क्षेत्रका नागरिकले समस्या भोगिरहनु परेको राजगढ गाउँपालिकाका शम्भु कुमार यादवले बताउनुभयो। सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले पछिल्लो समय भारत बिहारको पटना, सुपौल र मधुबनी जिल्लामा भएको द्विपक्षीय अधिकारीको बैठकमा आफूले कोशी पश्चिमी केनालको बाटो तत्काल निर्माण गर्न भारतीय पक्षसित कुरा राखेको बताउनु भएको छ। नहरको बाटोमा भारतीय अवरोध शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग सञ्चालनमा आएको खबरमा प्रकाश दंगाल खुशी हुँदै लेख्नुहुन्छ, खबर पढेर र सुनेर साह्रै खुशी लाग्यो, अब व्यवस्थापन पनि चुस्त र दुरुस्त होस्। यही खबरमा बलिन्द्र बगाले भन्नुहुन्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमाथिको निर्भरता तोडियो, अब पोखरा विमानस्थल पनि छिट्टै सञ्चालनमा आओस् र व्यावसायिक उडान शुरू होस्, शुभकामना। अहिले विदेशमा रहेका अनिल थापा र बस्ताकोटी क्रिस लेख्नुहुन्छ, अब थानकोटको जाम भोग्न नपर्ने भो, अब घर आउँदा भैरहवाको टिकट लिने वातावरण बनोस्, शुभकामना। गोविन्द शर्मा भन्नुहुन्छ, ढिला गरी भए पनि सञ्चालनमा आएछ, खुशी लाग्यो, अब काठमाडौँको चाप घट्नेछ भन्ने आशा गरेको छु।
अनि आजदेखि एसईको परीक्षा शुरू हुन लागेको बारे मालती श्रेष्ठ, गम्भीर दुवाडी र छत्र लगाई खड्काले देशभरका सम्पूर्ण परीक्षार्थीहरूलाई शुभकामना दिनुभएको छ। उहाँहरूले लेख्नु भएको छ, कोरोना महामारीका कारण गएका दुई वर्ष विद्यालयले गरेको आन्तरिक मूल्यांकनकै आधारमा राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गरेको थियो। यस वर्ष भने सामान्य स्वास्थ्य मापदण्ड पूरा गर्दै भौतिक उपस्थितिमै एसईई सञ्चालन हुन लागेकाले विद्यार्थीको सही मूल्यांकन हुने विश्वास छ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। कायाकैरनमा अब विदेशको खबर। अफगानिस्तानका दुईवटा शहरमा भएको बम विस्फोटमा 16 जनाको ज्यान गएको पुष्टि भएको छ। बाल्ख प्रान्तको मजार ई शरीफ स्थित एक सिया मस्जिदमा विस्फोट हुँदा 12 जनाको ज्यान गएको छ। तालिबान सरकारका प्रवक्ता मोहम्मद आसिफ अन्सारीले विस्फोटमा परि घाइते भएका 32 जनाको अवस्था गम्भीर रहेको बताएका रोइटर्सले जनाएको छ। त्यस्तै कुन्दुजमा भएको आक्रमणमा 4 जनाको ज्यान गएको छ, त्यहाँ 18 जना घाइते भएका छन्। अफगानिस्तानमा तालिबान समूह सत्तामा फर्केपछि बम आक्रमण तथा विस्फोटका घटना कमी भएका थिए। पछिल्लो बम आक्रमणको जिम्मा अफगानिस्तानको इस्लामिक स्टेट समूह आईएसआईएसले लिएको खबरमा उल्लेख छ। अब खेल खबर। इण्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा चेन्नईले रोमाञ्चक जित निकालेको छ। गैराती मुम्बईमा भएको खेलमा चेन्नईले मुम्बईलाई 3 विकेटले हरायो। यो सिजनको आईपीएल क्रिकेटमा मुम्बईको लगातार 7औं हार हो। मुम्बईले दिएको 156 रनको लक्ष्य चेन्नईले अन्तिम बलमा भेटायो। चेन्नईका महेन्द्र सिंह धोनीले 13 बलमा अभिजित 28 रन जोडे। उनले अन्तिम बलमा चौका प्रहार गरी चेन्नईलाई जिताए। चेन्नईका अम्बाती रायुडीले सर्वाधिक 40 रन बनाए। यस्तै रोबिन उत्थप्पाले 30 रन जोडे। यसअघि पहिला ब्याटिङ गरेको मुम्बईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 155 रन बनाएको थियो। मुम्बईका तिलक वर्माले अभिजित 51 रनको अर्धशतकीय पारी खेले। जितसँगै चेन्नईको 7 खेलमा 4 अङ्क भएको छ। चेन्नई अङ्क तालिकाको 9वीं स्थानमा छ। लगातार पराजित मुम्बई अङ्कविहीन हुँदै पुछारमा रहेको छ। खेलकै अर्को खबरमा, इंग्लिश प्रिमियर लिग फुटबलमा बर्नलीले साउथ ह्याम्प्टनलाई हराएको छ। आज बिहान घरेलु मैदान ट्रफ मुरमा भएको खेलमा बर्नलीले साउथ ह्याम्प्टनलाई 2-0 गोलले हराएको हो। बर्नलीका कोनर रोबर्ट्स र नाथन कोलिन्सले 1-1 गोल गरे। जितसँगै बर्नलीको 32 खेलमा 28 अङ्क भएको छ। बर्नली अङ्क तालिकामा 18वीं स्थानमा छ। पराजित साउथ ह्याम्प्टन 33 खेलमा 39 अङ्कका साथ 13वीं स्थानमा रहेको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। नेपाली अर्थतन्त्रमा सार्वजनिक ऋणको जोखिम न्यून रहेको विश्व बैंकले ठहर गरेको छ। नेपाल डेभलपमेन्ट अपडेट हिजो सार्वजनिक गर्दै विश्व बैंकले नेपालको सार्वजनिक ऋण पछिल्लो 5 वर्षमा उल्लेख बढेको तर ऋणको जोखिम नरहेको स्पष्ट पारेको हो। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओका महानिर्देशक डाक्टर टेड्रोस एदानोभ गेब्रेसियसले पाठेघर मुखको क्यान्सर विरूद्ध एचपीभी खोप सहयोगका लागि प्रतिबद्धता जनाउनु भएको छ। 3 दिने नेपाल भ्रमणको पहिलो दिन हिजो स्वास्थ्य मन्त्रालयका मन्त्री विरोध खतिवडा र उच्च अधिकारीसँगको छलफलमा डाक्टर टेड्रोसले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। सुन्दर यातायात प्रालीको भगिनी संस्था सुन्दर अटो इन्जिनियरिङ प्रालीले नेपालमै विद्युतीय गाड़ी उत्पादन थालेको छ। नेपालमा वातावरण मैत्री सवारी साधनको प्रयोग बढ़ाउँदै पेट्रोलियम पदार्थको खपत घटाउने उद्देश्यले विद्युतीय गाड़ी उत्पादन शुरू गरेको कम्पनीको भनाइ छ। अमेरिकी संसदको तल्लो र माथिल्लो सदनका सदस्यहरूले नेपालको 3 दिने भ्रमण गर्दैछन्। सिनेटरहरू कोरी बुकर, मार्क केली, क्रिस्टन ग्रिलवार्ड र मोन्डी जोन सम्मिलित प्रतिनिधि मण्डल आज नेपाल आउन लागेको हो। बैंकहरूको आधार दर 2 अङ्क नजिक पुगेको छ। तरलता अभावसँगै बैंकहरूले निक्षेपको ब्याज दर बढाएपछि उनीहरूको निक्षेपको लागत वृद्धि भई आधार दर बढेको हो। आधार दर वृद्धि हुँदा कर्जाको ब्याज दर पनि महँगो हुन्छ। बैंकहरूले आधार दरमा निश्चित प्रतिशत प्रिमियम जोडेर कर्जाको ब्याज दर तय गर्छन्। आज विश्व पृथ्वी दिवस। नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। पृथ्वीमा देखिएका समस्या समाधान गर्न विश्व पृथ्वी दिवस मनाउने गरिन्छ। यसलाई अन्तर्राष्ट्रिय मातृभूमि दिवस पनि भन्ने गरिन्छ। भूटानी शरणार्थीका डाक्टर भम्पा राईलाई दमक नगरपालिकाले निवास सुविधा दिने भएको छ। 2 वर्ष यता एक्लै रहेका 75 वर्षीय डाक्टर राईलाई नगरपालिकाले बाँचुन्जेलसम्म बस्न
फ्ल्याट दिने भएको हो। नेपालसँग सीमा जोडिएको भारतीय राज्य बिहारको दरभंगा स्थित विमानस्थलका कारण नेपालको मधेस प्रदेशवासीले पनि लाभ पाउने भएका छन्। विमानस्थल सञ्चालनमा आएसँगै मधेसका कतिपय जिल्लाका स्थानीय केही घण्टामै मुम्बई दिल्ली लगायत भारतीय शहर पुग्न सक्ने भएका हुन्। विमानस्थल प्रदेश राजधानी जनकपुरबाट झण्डै 80 किलोमिटरको दूरीमा छ। मधेसलाई अवसर भन्दै दरभंगामा विमानस्थल शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। र सरकारले विमानस्थल प्रयोग गरे बापत आन्तरिक तथा अन्तर्राष्ट्रिय यात्रुसँग लिँदै आएको यात्रु सेवा सुविधा शुल्क बढ़ाएको छ। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको। टालटुले गाग्रो कति दिन टिक्दो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। कोरोना महामारीका कारण दुई वर्षदेखि हुन नसकेको एसई आजदेखि 2007 परीक्षा केन्द्रमा 5,14,000 विद्यार्थी सहभागी। चुनावी सुरक्षाको लागि सेना प्रहरी र सशस्त्रका झण्डै 1,70,000 र म्यादी 1,00,000 सुरक्षाकर्मी तयारी अवस्थामा दलहरू उम्मेद्वार छान्दै अघिल्लो चुनाव बहिष्कार गरेका तिङलाका बासिन्दा भोट हाल्न आतुर। भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल शुरू। अन्तर्राष्ट्रिय उडान जेठ 2 गतेदेखि। अन्तर्राष्ट्रिय वायु सेवाका जहाज अब काठमाडौँमा अवतरण गर्न नसके विकल्प भइरहवा। अफगानिस्तानका दुईवटा शहरमा बम विस्फोट 16 जनाको ज्यान गएको पुष्टि। 60 जना भन्दा धेरै गम्भीर घाइते। र आईपीएल क्रिकेटमा चेन्नईको रोमाञ्चक जित। मुम्बई लगातार 7 खेलमा पराजित। अब कार्टुन लिएका छौं उत्तम नेपालले बनाउनु भएको कुरीकुरी शीर्षकको। चुनावमा टिकट पाउन मरिहत्ते गर्ने र नपाएपछि रुने र रिसाउने प्रवृत्ति भएका नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ ठूलो पार्टी कार्यालय भनेर लेखिएको ठाउँमा एकजना मान्छे मलिन अनुहार बनाएर भित्रबाट बाहिर निस्केका छन्। उनलाई कसैले फोन गरेको छ अनि उनी फोनमा भन्दैछन्, म मात्र हो र भित्र झन् कत्तिको रुवावासी चल्या छ मेयरको टिकट नपाएर। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।